आदरणीय दर्शकवृन्द नमस्कार माइक्रोलिङ मुभी मिडियाको युट्युब च्यानलमा तपाईलाई स्वागत छ हामी यतिबेला आएका छौ दाङको घुराईमा हामी किन आएका छौ भन्ने कुरा म तपाईलाई जानकारी गराउन चाहन्छु एउटा हामीले त्यस्तो कला त्यस्तो प्रतिभा तपाईहरु माच राख्दै छु जुन देखेपछि तपाई एकदमै अचम्मित हुनुहुनेछ आदरणीय दर्शकवृन्द र उहाँ शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ यो कुरा पनि तपाईले थाहा पाइसक्नु भएको छ बिचारा कति कष्टकर जीवन यापन गरिरहनु भएको छ तर मान्छे अपाङ्ग भए पनि जीवन यापन गर्नको लागि उसमा सिप छ भनेपछि सजिलै जीवन यापन गर्न सक्छ भन्ने एउटा ज्वलन्त उदाहरण पनि म तपाईहरु सामु आज प्रस्तुत गर्दै छु यो 3 करोड नेपालीले हेर्नै पर्ने भिडियो हो लाखौ लाख तपाई जति पनि दर्शकवृन्द हुनुहुन्छ प्लीज यो भिडियोलाई शेयर गर्दिनु होला लाइक गर्दिनु होला कमेन्ट गर्दिनु होला कहाँबाट हेरिरहनु भएको छ कमेन्ट बक्समा गएर लेखिदिनु होला यो भिडियो पूरा हेर्नु होला यो भिडियो हेरेपछि पक्कै पनि तपाईको आँखा रसाउने छन् बिचारा कति दुःख मेहनत गरेर यहाँसम्म आउनु भएको छ हिन्न सक्नु हुन्न हातले टेकेर हिड्नु पर्ने अवस्था छ र त्यस्तो अवस्था हुँदा हुँदै पनि आफ्नो मेहनत परिश्रमले बाँचिरहनु भएको छ एउटा सिप कला उहाँमा छ जुन सिप कलाले अहिले उहाँ पर्दा पछाडीको हिरो बन्नु भएको छ नमस्ते स्वागत छ नमस्ते सन्चै हुनुहुन्छ हजुर सन्चै छु पर्दा पछाडीको हिरो भने मैले ठिक भने ठिकै हो एउटा हिसाबले ठिकै भन्नुभयो किन पर्दा पछाडीको हिरो भने तपाईलाई दर्शकहरुले देख्नु हुन्न पछाडी बसेर मुरली बजाउनु हुन्छ बाँसुरी बजाउनु हुन्छ हजुर दर्शकहरुले देख्नु हुन्न तर तपाईको स्वर त्यो मुरलीको धुन सुनेर मग्न हुनुहुन्छ त्यही कारणले तपाईलाई हिरो भनेको है ठिकै छ धन्यवाद पक्कै पनि आदरणीय दर्शकवृन्द यतातिर म क्यामेरालाई अलिकति तलतिर झार्न लगाउँछु यहाँको खुट्टाको अवस्था पनि म देखाउन चाहन्छु खुट्टा तलै सम्म छ नभएको हैन तर यहाँ अपाङ्ग हुनुहुन्छ खुट्टाले कुनै पनि काम गर्दैन हातले टिकेर हिड्नु पर्ने हुन्छ कसरी जीवन यापन गरिरहनु भएको छ अब जीवन यापन त अब कसरी भन्ने अब अपाङ्ग भएर जिउनु जसलाई अपाङ्ग भएर बाँचिरा हुन्छ संघर्ष गरिरा हुन्छ उसैलाई थाहा हुन्छ त्यसको पीडा कस्तो हुन्छ भन्ने कुरा बाहिर आँखाले देखेर महसुस गर्नु हैन आँखा खसाउनु र वास्तविक जीवन अपाङ्ग भएर जिउनमा जसले जी राख्या हुन्छ जसले संघर्ष गरिराख्या हुन्छ त्यसैलाई थाहा हुन्छ त्यस्तै त कति भयो यो यस्तो म जन्मै देखि यस्तै हो ए जन्मै देखि यस्तै हो है जन्मै देखि यस्तै हो अनि तपाईको मैले कलाको बारेमा पनि यहाँ दर्शकवृन्दलाई भनेको थिए र हाइलाइट्समा पनि दर्शकवृन्दले हेरिसक्नु भयो होला तपाईमा भएको कला कति भयो तपाईले सिकेको बाँसुरी बजाउन मुरली बजाउन मैले त्यसरी अब क्लासै लिएर अब राम्रो तरिकाले गर्छु भनेर सिकेको चाहिँ छैन तर मैले 2067 सालमा लमहीमा एउटा जलजला दोरी साँज भन्ने खुलिसकेपछि त्यहाँ अहिले मैले सम्झिनु पर्ने हुन्छ त्यहाँ राजेश क्षेत्री यादव योगी सन्दीप नेउपाने पोषण श्रेष्ठ लगायतको अग्रज कलाकारहरुको एउटा जमघट थियो त्यतिखेर सबै कलाकारहरु चाहिँ त्यहाँ हुनुहुन्थ्यो तर बाँसुरी बजाउने को अभाव भावनाले त्यतिखेर चाहिँ ल यो भाइसँग चाहिँ सम्भावना छ उलाई चाहिँ राख्दा राम्रो होला कस्तो अलिअलि बाँसुरी बजाउनु हुन्थ्यो पहिला देखि त अलिअलि बजाउँथे अलिअलि बजाउने गुनगुनाउने बजाउने चाहिँ गरिन्थ्यो त्यसपछि चाहिँ उसको मेरो बाँसुरी बजाउने कला देखेर उहाँहरुले चाहिँ उहाँसँग चाहिँ अलिकति सम्भावना छ उलाई चाहिँ राख्दा राम्रै हुन्छ भन्ने हिसाबले उहाँहरुसँग संगत साथ सहयोगले गर्दाखेरि बाँसुरीमा अलिकति भए पनि अब सिक्ने क्रममा छु जस बाँसुरीमा बाँसुरी सिक्ने क्रममा भन्दा पनि जोस राम्रै बजाउनुहुन्छ है हामीले एकैछिन अगाडि पनि राखेका थियौँ र बिचबिचमा पनि राख्ने छौँ उहाँले तपाईँले बजाएको यो बाँसुरी है त्यो त अब मैले आफूले त सिक्दैछु भन्ने जस्तो लाग्छ किनभने जति सिक्यो त्यति जति निपुण भयो त्यति आफूलाई कमजोरी भएको महसुस हुने रहेछ त्यस कारणले बाँसुरीमा चाहिँ म अहिले चाहिँ आफ्नो
सङ्घर्षलाई बाँसुरीतिर लगाउने आफ्नो त्याग बलिदान एउटा समर्पण होइन बाँसुरीमै छ भन्ने चाहिँ मैले बुझ्छु सङ्गीततिर. अब भने हामीले आदरणीय दर्शकवृन्दलाई तपाईँले बजाएको त्यो बाँसुरी चाहिँ एकैछिन म दर्शकवृन्दलाई देखाउन चाहन्छु अनि त्यसपछि फेरि कुराकानी गरौँला है त. आदरणीय दर्शकवृन्द हामी तपाईँलाई देखायौँ कस्तो मिठो बाँसुरी बजाउनु भएको. यहाँले जब मैले तपाईँलाई पहिलोचोटि देखेँ महोत्सवमा मलाई आफैले अचम्म फिल भयो. मैले देख्दैन थिएँ सायद स्टेजमाथि नचढेको भाइ. तपाईँ जस्ता यस्तो अपाङ्गहरू छन् नि तिनलाई के भन्न चाहनुहुन्छ? जस्तो एउटा कला मान्छेमा भयो भने त जीवनयापन गर्न पनि सजिलो रहेछ नि है. मान्छे जन्मिसके पछाडि प्रकृतिसँग फिट हुन सक्यो भने त्यो मान्छे बाँच्ने हो. जस्तो तस्तो गरेर भए पनि सङ्घर्ष गर्न सक्नुपर्ने रहेछ, फिट हुन सक्नुपर्ने रहेछ. म यस्तो छु, म चाहिँ सक्दैन होइन, अरू जसर चाहिँ हुन पाए हुन्थ्यो भन्ने किसिमको सोचाइ चाहिँ सबैलाई आउँछ, मलाई पनि नआएको होइन. कतिपय अवस्थामा राम्रै साथीभाइहरूलाई देख्दा पनि कस्तो दया जागेर आउँछ. सायद जति पीडा आफूले भोग्या छ, जति सङ्घर्ष गरिरहेको छ, त्यो पीडा त्यही राम्रो मान्छेलाई भइदिएपछि कति दुःख कष्टकर जिन्दगी बिताउँथ्यो होला भन्ने किसिमको महसुस चाहिँ आफूले गरिन्छ. ठिकै छ, बरु मलाई पीडा भए पनि अरूलाई चाहिँ नहोस् भन्ने किसिमको हुन्छ. त्यस्तै किसिमको चाहिँ अपाङ्ग साथीहरूले पनि सोध्न पऱ्यो, त्यो किसिमले चाहिँ साहस बटुल्न सक्नु पऱ्यो, त्यो किसिमको सङ्घर्ष गरेर चाहिँ बाँच्न सक्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई. अब भने दर्शकवृन्द, मैले जो व्यक्तिलाई यहाँ तपाईँहरू सामु चिनाउँदैछु देखाउँदैछु त्यो व्यक्तिको कला तपाईँहरू माझ नै म राख्न चाहन्छु. तयार हुनुहुन्छ बाँसुरी बजाउनुको लागि? ठिक छ, बजाउँछु. कस्तो मिठो धुन है, एक कान्छा हो कि के हो यो गीत? ठट्टै ठट्टैमा यो बैँस जान लाग्यो भन्ने गीत हो. गीत गाउन पनि आउँछ है तपाईँलाई अलिअलि? खासै त्यस्तो त आउँदैन. जेस गाउनुहुन्छ अलिअलि, कहिले कसो गुनगुनाउनु? यो गीतलाई अलिकति गाइदिनु न.
ठट्टै मायो बैस जान लाग्यो जाँदैन शब्द आएन यो मलाई शब्द आएन शब्द नआए पनि यो बाँसुरी चाहिँ बजाउन सकिँदैछ है बाँसुरी चाहिँ अब यो मेलोडीको गीत हो भन्ने किसिमको चाहिँ अब थाहा हुन्छ र बजाइन्छ शब्द नजाने जान्नु पर्दैन यो बाँसुरी बजाउने बेला शब्द जानिसके पछाडि के हुन्छ भनेपछि अब शब्द जानेको त अति राम्रो हो तर यो किसिमको यो मेलोडीको गीत हो भनेर चाहिँ भयो भने चाहिँ बाँसुरी यो लयमा छ यो तालमा छ अब यो मेलोडीमा छ भन्ने किसिमको चाहिँ ज्ञान चाहिँ अनिवार्य हुनैपर्छ शब्द जान्यो भने अझै राम्रो गाउने मान्छेले त शब्द अनिवार्य हुनैपर्छ तर हामी चाहिँ सुर बाजा बजाउने अब होइन सुर दिनेहरूलाई चाहिँ मेलोडी चाहिँ थाहा हुनुपर्छ कति वर्ष पुग्नुभयो अहिले अहिले म 35 वर्ष भएँ 35 वर्ष पुग्नुभयो विवाह गर्नुभएको छ कि विवाह गरेको छु मैले गर्नुभएको छ है हजुर अनि कस्तो श्रीमती अपाङ्ग हुनुहुन्छ होइन श्रीमती राम्रै हुनुहुन्छ राम्रै हुनुहुन्छ एकदम राम्रै कस्तो लभ म्यारिज हो कि लभ म्यारिज जस्तै हो ए लभ म्यारिज जस्तै हो हजुर बच्चा बच्चीहरू छन् बच्चा बच्ची छन् दुइटा ए दुइटा बच्चा एउटा छोरा एउटा छोरी छ छोरोले 9 पढ्दैछ बाबुले नानीले चाहिँ 6 हो ठिकै छ चारजनाको परिवार हो अनि आर्थिक अवस्था कस्तो छ कहाँ बस्दै गर्नुभएको छ कता बस्नुहुन्छ आर्थिक अवस्था त अब त्यस्तै त अब आर्थिक अवस्था राम्रो भए त अब तपाईँहरूले यसरी हिँडेको किन देख्नुहुन्थ्यो कुनै स्रोत साधनमा हिँडेको देख्नुहुन्थ्यो होला होइन अब त्यस्तै छ अब जिन तिन आफ्नो जीविका चलाउने छोराछोरी पढाउने डेरामा बसिरहनु भएको छ डेरामा बसिरहेको छु घर अनि घर चाहिँ छैन अब गाउँमा घर छ एउटा झुपडी घर छ त्यही घरमा चाहिँ अब केटाकेटी हुर्के बढेँ म पनि त्यही घरमा चाहिँ हुर्के बढेँ त्यस पछाडि चाहिँ छोराछोरीलाई चाहिँ अहिले पढिरहेछन् तिन केटाकेटीलाई पढाउनमा त्यही हो सङ्घर्षमा जुटिरहेको छु आर्थिक अवस्था पनि निकै कमजोर छ र एउटा आम्दानीको स्रोत भनेको यही बाँसुरी नै हो यही बाँसुरी बजाएर नै जीवनयापन गरिरहनु भएको छ कि अरू पनि केही छ केही छैन यही बाँसुरी बजाइरहेको छु अब त्यहीबाट अब अलिअलि पैसा सैसा जुट्यो भनेपछि जस्तो तपाईँको खुट्टा हाल्ने सवाल छ खुट्टा हाल्न मिल्छ मिल्दैन भनेर डक्टरहरूलाई देखाउने गर्नुभयो कि नै कहिले डक्टरहरूलाई मैले 54 सालमा एकपटक नेपालगञ्ज गएको थिएँ म नेपालगञ्ज हड्डी विशेषज्ञसँग भेट गरेको थिएँ उहाँले चाहिँ के भन्नुभयो भनेपछि अब उमेर पनि अलिक बढी भइसक्यो पहिले घरका प्यारेन्ट्सहरूले अभिभावकले ख्याल गरेको भए सायद सम्भव हुन्थ्यो कि उमेर पनि अब 12 वर्ष चाहिँ पुगिसक्नु भएको रहेछ अब यसमा चाहिँ अलिकति गाह्रो हुन्छ कि एउटा खुट्टा एउटा खुट्टा राम्रो भइदिएपछि अब यो खुट्टालाई चाहिँ अब काटेर चाहिँ अब कृत्रिम खुट्टा हालेर चाहिँ बैसाखीको भरमा हिँड्ने हुन्थ्यो भन्ने कुरा हाल्नु पऱ्यो भने यो खुट्टालाई पनि काट्नुपर्छ है एउटा खुट्टा का राम्रो भयो एउटा खुट्टालाई काटेर अब कृत्रिम खुट्टा हालेर चाहिँ बैसाखीको भरमा पनि हिँड्न सकिन्थ्यो भन्ने कुरा पनि भयो यो पीडा उसैलाई थाहा हुन्छ जो यस्तो पीडाबाट गुज्रिएको हुन्छ र आज कृष्ण ओली अनि राधा घिमिरे जो अहिले युट्युबमा भाइरल भइरहनु भएको छ उहाँहरू पनि अपाङ्ग हुनुहुन्छ उहाँको पीडा यहाँलाई थाहा छ यहाँको पीडा उहाँलाई थाहा होला खुट्टा राखेर हिँड्ने रहर त तपाईँलाई पनि होला है अब कसरी बाँच्नु परेको छ भने अब मलाई भएको पीडा राम्रो मान्छेलाई भइदिएपछि कुन अवस्थामा बाँच्थ्यो होला भन्ने हिसाबले चाहिँ त्यो कल्पनामा डुबेर आफैले आफैलाई सन्तुष्टि मान्ने अवस्था छ कि किनभने पीडा त किन नहुने अब राम्रो साथीहरूसँग अब सबैभन्दा पीडा चाहिँ साथीहरूलाई ल मलाई यो ठाउँमा पुर्याइदिनु पऱ्यो भन्दा चाहिँ त्यतिखेर चाहिँ साथीको काम के हुन्छ कस्तो हुन्छ होइन त्यो अवस्थामा धेरै आत्मग्लानी बोध हुन्छ अनि कहीँ रिक्सावालालाई अब भाडा तिर्दाखेरि होइन अब भाडा त नतिर्ने कुरा होइन गाडीवालामा भाडा तिरिन्छ रिक्सावालालाई भाडा तिरिन्छ तर पनि उनीहरूलाई चाहिँ एकचोटि रिक्वेस्ट गर्दाखेरि पनि अब गाह्रो हुने कि तपाईँले यो बाँसुरी बजाउँदै कहाँ कहाँसम्म पुग्नुभयो म अहिले बाँसुरी बजाउने क्रममा म चितवनदेखि डडेलधुरासम्म गएको छु डडेलधुरासम्म यहाँबाट हजुर यो मध्यपश्चिम सुदूरपश्चिमको धेरै ठाउँहरूमा गइहाल्छ महोत्सवमा भागवतमा पनि हिँडिन्छ कहिले कसो कति पाउनुहुन्छ पारिश्रमिक पारिश्रमिक त अब त्यस्तो यो यति हो यस्तो हो भन्ने किसिमको अब छैन अब आफ्नो समस्या पनि हुन्छ होइन उहाँहरूको आवश्यकता पनि हुन्छ त्यस्तो तालमेल मिल्यो भने 500-700 रुपियाँ 1000 रुपियाँसम्म होइन त्यो हिसाबले चाहिँ दिने गरेर अब उहाँहरूले कति दिनुहुन्छ यति दिन सक्छौँ आउनुहोस् न फुर्सद छ भने भन्ने किसिमको कुरा गर्नुहुन्छ फुर्सद त फुर्सदै हुन्छ त्यही हिसाबले पनि हिँडिन्छ
अब एउटा फेरि अर्को बाँसुरीको धुन सुनौँ है त. हुन्छ हस्. यो सबै बाँसुरी छ नि, सबै तपाईँहरूकै हो आफ्नै? अनि सबै बाँसुरी मेरै हो. ए, अनि यो त किन्नुपर्छ होला कि बनाएको? किन्नुपर्छ यो बाँसुरी, सब किन्नुपर्छ. हजुर. कति पर्छ एउटा बाँसुरीको? एउटा बाँसुरीलाई मैले चाहिँ यो ब्यागमा नअटाएर अर्को बाँसुरी पनि छ मसँग, एउटा 3500 पर्या हो. हजुर. यिनलाई चाहिँ 1500 लिएर 3500 बाँसुरी छन् मसँग. अनि यो बाँसुरीको आफ्नै काम हुन्छ कि? आफ्नो काम हुन्छ. प्रत्येक बाँसुरीको फरक फरक स्केल हुन्छ. यो चाहिँ स्केलको बाँसुरी हो, यो तार सप्तकतिरको बाँसुरी हो. त्यस कारणले गर्दाखेरि यो बेसको हो, यो स्केलको बाँसुरी हो. ल, एउटै छ. दुइटै बाँसुरीको आवाज सुन्नु है, धुन सुनौँ है त. निकै नै मिठो बाँसुरी बजाउनुहुन्छ आदरणीय दर्शकवृन्द. यो भिडियो हेर्नुहोला, यो भिडियो हेरेर देश विदेश कहाँबाट हेर्नु भएको छ कमेन्ट बक्समा लेख्नुहोला, म यहाँबाट हेरिरहेको छु भनेर. एउटा अपाङ्ग व्यक्तिले पक्कै पनि सिप सिक्यो भने पक्कै पनि ऊ उसलाई जीवनयापन गर्नको लागि गाह्रो हुन्न भन्ने एउटा हौसला स्वरूप भए पनि यो भिडियोलाई सेयर गरिदिनुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला. र अब भने हामीले बाँसुरी सुन्छौँ है त. ल, राम्रो. अब अर्को है स्केल त त्यही हो, यो पनि. एउटा गाना दिन्छु, त्यो गानामा बजाउन सक्नुहुन्छ? जस अहिले चलेको एकदमै सालको पात्र टपरी अनि सकिन्छ सकिन्छ ल. त्यो पनि धेरै दर्शकवृन्दहरूलाई एकदमै मन परेको गाना सालको पात्र टपरी भन्नेमा पनि आज हामीले सुन्दैछ है त. बाँसुरीमा कस्तो सुनिन्छ त सालको पात्र टपरी, त्यो पनि सुन्नुहुँदैछ. Thank you.
सर्ट अलि मोटो मोटो आयो है मोटो मोटो नै हो यो एकचोटी मसिनोबाट पनि बजाउनुहुन्छ यो गीतलाई आउँछ अलि राम्रो सुनिन्छ कि मसिनोमा निकै नै राम्रो बाँसुरी बजाउनुहुन्छ एकदमै पर्फेक्टै हुनुहुन्छ है बाँसुरी बजाउनुमा कि सिक्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई त अझै पनि सिक्दैछु जस्तो लाग्छ सिक्दैछु सिक्दै हुनुहुन्छ है अब हामी अन्त्य अन्त्यतिर पनि छौँ है अब भने एउटा एकदमै मन छुने गीतमा बाँसुरी बजाउन लगाउँछु म तपाईँलाई है हस् हुन्छ ल कुन गीतमा बजाउँदै हुनुहुन्छ अहिले पानी पर्ने जस्तो मौसम पनि गराएको छ होइन एउटा गीत छ पानी पऱ्यो चार दिशा घेरेर त्यो गीत मलाई याद छ त्यतिखेर लोकगीत हो त्यो गीत म बजाउँछु तपाईँको निकै नै राम्रो बाँसुरी बजाउनु भयो है दर्शकवृन्दको मन पक्कै पनि छोयो होला अनि तपाईँ यसरी बाटामा है हातले टेकेर हिँड्नु भएको हुन्छ अनि एउटा स्कुटीमा पनि त चलाउन सकिन्छ होला नि त व्हिल चेयरमा पनि बस्न सकिन्छ होला कस्तो आर्थिक अवस्था एकदम कमजोर भएर किन्न नसक्नु भएको हो कि त्यो स्कुटीमा स्कुटीमा हिँड्नुपर्छ हिँड्न पाए हुन्थ्यो भन्ने सोच्न लागेको त धेरै वर्ष भयो किन भनेपछि अब घरको अवस्था पनि त्यस्तै अब त्यही यो छोराछोरीलाई कसरी पढाऊँ होइन म मानसिक रूपले अशक्त भयो भनेपछि मेरो छोराछोरीलाई भोलिको दिनमा धेरै दुःख होला भन्ने हिसाबले छोराछोरी पढाउने घर जीविकोपार्जन चलाउनमै व्यस्त छु छोराछोरीलाई पढाउनको लागि नै पैसा जुटाउनलाई अलिकति हम्मे हम्मे परिरहेको गाह्रो धेरै गाह्रो छ आफूले सुविधा खोज्ने त परै जाओस् आफूले सुविधा खोज्ने त अब कल्पना चाहिँ गरिन्छ व्हील चेयरसम्ममा बस्न पाए त अलि राम्रो हुन्थ्यो होला नि व्हील चेयरसम्ममा ठिकै हुन्थ्यो व्हील चेयर कस्तो कतैबाट सहयोग यता उता आउँदैन तपाईँलाई त्यस्तो चाहिँ छैन अहिलेसम्म कसैले सहयोग गरेको छैन है त्यस्तो सहयोग चाहिँ गरे पनि छैन साथीहरूले अब यताउता मेला महोत्सव जाँदाखेरि अब स्कुटी बाइकमा हिँडाल्ने गर्नुहुन्छ साथीभाइहरूले हिँडाल्नुहुन्छ है तर स्कुटीमा पनि त है हिँड्न सकिन्छ नि अपाङ्गहरू त है अपाङ्गको स्कुटी पनि हुन्छ छुट्टै किसिमको अनि यदि त्यो किन्न सकियो भने त सजिलो हुने रहेछ नि तपाईँलाई है जीवनयापन गर्नको लागि त्यो त धेरै पीडा छ नि अहिले म यहाँबाट गेटदेखि बाहिर निस्केर जाने बेला हजुर अहिले मैले अटो कुर्नुपर्ने हुन्छ आफूसँग साधन भएन भने साथीभाइले पनि समयमा लग्दिनँ समय लग्दिनँ समयमा आइदिन्न आइदिन्न है त्यही त हो नि अहिलेको मान्छे पछि पर्ने भनेको स्रोत साधनबाट आदरणीय दर्शकवृन्द हामीसँग हुनुहुन्छ एमबी समर्पण एमबी समर्पणको अर्थ के हो मेरो एमबी समर्पण भनेको मैले सुरुमा नाम भन्न पनि मैले भुलेँ माफ गर्नु होला मेरो नाम स्कुलमा प्राविदेखि मावि त्यस पछाडि ब्याचलर पढ्दासम्ममा मैले मानबहादुर
नेपाली भनेर छ मेरो नाम हजुर म पछि चाहिँ संघर्ष गर्दै जाने क्रममा रेडियो मिडिया क्षेत्रमा त्यसपछि गीत संगीतमा लाग्ने क्रममा पछि एमबी समर्पण गीत संगीत प्रति संघर्ष जिन्दगी प्रति समर्पित भावनाले एमबी समर्पण भनेर राखे मलाई प्राय जसो सबैले एमबी समर्पण भनेर चिन्नुहुन्छ जस एमबी समर्पण भनेर सबले चिन्नुहुन्छ हामीलाई पनि त्यस्तै कल आएको थियो एमबी समर्पणको अवस्था यस्तो छ है एकचोटी जानुस् एकचोटी पुग्नुस् त्यहाँको अवस्था पनि देखाउनु पर्छ मिडियामा भनेर आम दर्शकवृन्दहरूले भन्नुभयो हामीलाई अनि त्यसपछि हामी तपाईलाई भेट्न आएको हो र आदरणीय दर्शकवृन्द एमबी समर्पणको यो अवस्था छ एकदमै नाजुक अवस्था छ आर्थिक अवस्था पनि निकै कमजोर छन् छोराछोरीलाई पाल्नु हुर्काउनुमै उहाँको जिन्दगी बितिरहेको छ र आफ्नो लागि सोच्नु त परै जाओस् आदरणीय दर्शकवृन्द एउटा व्हील चेयरसम्म मिल्यो भने पनि धेरै हुन्छ भन्ने जस्तो कुरा पनि गर्नुभयो र हामी चाहन्छौँ कि व्हील चेयर मात्र होइन उहाँ एउटा उहाँलाई खुट्टा हाल्न नमिल्ने अवस्था भए पनि खुट्टा हाल्न पऱ्यो भने खुट्टा काट्नुपर्छ जहाँसम्म लाग्छ र खुट्टा हाल्ने अवस्था नभए पनि एउटा स्कुटी जो अपाङ्ग मैत्री स्कुटी हुन्छ उक्त स्कुटीमा बसेको देख्न सकौँ र तपाईँहरू दर्शकवृन्दहरूले केही सहयोग जुटाइदिनु भयो भने हामी एमबी समर्पणजीलाई त्यो सहयोग उपलब्ध गराउनेछौँ भन्दै अहिलेलाई भने हामी बिदा हुन्छौँ है त हस् त धन्यवाद